Year 1954 मा KTM as a company started its racing journey. Ever since, KTM एउटा स्पोर्ट्स बाइक कम्पनीको रूपमा एस्टाब्लिश भएको छ। KTM आफ्नो स्ट्रीट नेकेड, स्पोर्ट्स र एडभेन्चरस बाइकका लागि धेरै प्रख्यात रहेको छ। र यो कम्पनी इज डीपली रूटेड विथ मोटर बाइक ट्रेडिसन. That is why it specializes on building the ready-to-race motorcycles for competitive and recreational riding. KTM को सबैभन्दा पपुलर मोडल ड्युक नेपालको स्ट्रिट्समा एकदमै धेरै हामीले देख्न सकिरहेको छौँ। र Street Naked को साथ-साथै KTM also has its own range of RC series. The revised version of KTM RC has just landed up in the Nepali market, which have paved a different road for KTM. KTM RC ले चाहिँ entry-level sports bike motorcycle लाई represent गर्दछ. Hence, up-and-coming nations like Nepal को enthusiast र youth riders हरूलाई यो बाइकले चाहिँ directly focus गर्दछ. Hello, hi, and namaste to all my dear viewers to our channel Nepali Wheels. And we are back again with yet another amazing review episode with me, Kiros Tapet. And today, we are going to review the Racer KTM RC 200. Tagged as the everyday racer, the RC 200 has just entered the Nepali market र स्पोर्ट्स बाइक सेगमेन्टमा बिस्तारै नाम पनि कमाइरहेका छन्। सबैको टेस्ट र प्रिफरेन्सलाई फुलफिल नगरे पनि स्पोर्ट्स बाइक इन्थुजियास्टहरूले RC 200 लाई एक चान्स डेफिनेटली दिनेछन्। र we'll go into details of this bike specifications and features in our today's review video. यो बाइकको इन्टायर बडी भने रेस इन्स्पायर्ड डिजाइनलाई ध्यानमा राखेर रिमोडल गरिएको छ। अहिलेको बडी स्ट्रक्चरले क्लास लिडिङ विन्ड प्रोटेक्सनको साथसाथै हायर टप स्पिडलाई अप्टिमाइज गर्न कम्प्युटेसनल फ्लो डायनामिक सिमुलेसन युज गर्दछ। यसको सिम्पल वर्ड्समा डेफिनेसन चाहिँ एडभान्स म्याथमेटिक्स र कम्प्युटर सिमुलेसन्सको हेल्पले लज अफ फिजिक्सलाई इन्कर्पोरेट गरेर रेसिङ कन्डिसन्सले बाइकको पर्फर्मेन्स डिटरमाइन गर्दछ। बाइकको ओभरअल डिजाइन एकदमै राइडर सेन्ट्रिक छ एन्ड प्रोभाइड्स म्याक्सिमम कन्ट्याक्ट विथ द बाइक फर अप्टिमम कन्ट्रोल अन द रोड। RC 200 को graphics or bodywork is heavily inspired by the MotoGP and also Dubai style ergonomics, and it resembles the KTM RC16 with its sporty riding position. RC 200 को अगाडिको भागमा विन्ड प्रोटेक्सनले एलिभेट गर्दै एरोडाइनामिक स्क्रिन छ जसमा अल न्यू LED DRL, डे टाइम रनिङ लाइट्स, ट्विन प्रोजेक्टर हेडल्याम्प्स र लार्जर विन्डशील्ड बबल छ र इन्डिकेटर्स लाइट पनि LED DRLS रहेको छ। र यो बाइकको फोल्डेबल रियर भ्यू मिरर्स चाहिँ आर वाइडर जसले चाहिँ तपाईको चाहिँ एकदमै ब्रोडर भिजुअल रेन्ज पनि दिन्छ एन्ड अल्सो शार्प टु इम्प्रुभ द एरोडाइनामिक। र यो बाइकमा फोल्डेबल मिरर्स चाहिँ अझै प्र्याक्टिकल छ किनभने द बाइक क्यान फिट इट्स बडी इन द टाइटर स्पेसेस एज वेल। र अल्का स्लाइड इम्प्रुभमेन्ट भने के छ भन्दाखेरि चाहिँ इट्स ह्यान्डल बार्स। यो ह्यान्डल बार्स चाहिँ तपाईँले चाहिँ स्ट्रिट एज वेल एज ट्र्याकको लागि एफिसियन्ट बनाएको छ तर हल्का भने ट्र्याक ओरिएन्टेड पोजिसनमा राखिएको छ। र यो नयाँ 2-piece फ्रन्ट फेन्डर्सले चाहिँ रेडिएटर र इन्जिनलाई क्लिन र कुल राख्दछ। दिस बाइक ओन्ली सपोर्ट्स इलेक्ट्रिक स्टार्टिङ मेथड। KTM को स्पेसियालिटी चाहिँ यसको फुल्ली डिजिटल डिस्प्ले हो जुन पहिलादेखि नै धेरै ड्युक मोडल्सहरूमा देख्न सकिन्छ। RC 200 मा पनि मल्टी इन्फर्मेसन डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल छ which displays a clock, ट्रिप मिटर, ओडोमिटर, डिस्टेन्स टु एम्प्टी र अरू थुप्रै फिचर्सहरू पनि राखिएका छन्। र बाइकको रेयर भ्यू पार्टमा एकदमै धेरै फोकस हुने कुरा नै राइडरको सिट र पिलियन सिट रहेको छ जुन चाहिँ तपाईँको वाटर रेजिस्टेन्ट मटेरियलले पनि बनिएको छ। र दिस सिट्स आर मेड मोर थिकर एन्ड कम्फर्टेबल। र कम्फर्टलाई प्रायोरिटाइज गर्दाखेरि पनि पर्फर्मेन्समा भने इम्प्याक्ट भने डेफिनेटली परेको छैन। यो नयाँ एर्गोनोमिक एल्युमिनियम ग्र्याब ह्यान्डल्स मेक्स द सिट्स एन्ड अ कम्प्लिट प्याकेज फर बोथ द राइडर एन्ड द वान सिटिङ बिहाइन्ड। बाइकमा भएको सबै लाइटिङ फिक्चर्स जस्तै यसको टेल ल्याम्प पनि LED रहेको छ। र बाइकको स्पोर्टी राइडिङ मोडलाई कम्प्लिमेन्ट गर्दै फुट पेग्स भने कर्नरमा फर्मली प्लेस गरिएको छ। फुट लेभर्सले चाहिँ बाइकको अनडिस्ट्रिब्युटेडलाई एउटा लाइनमा राख्छ एन्ड अल्सो प्रिभेन्ट्स अनवान्टेड ब्रेकेज इन द केस अफ फल ओभर। RC 200 has a new and larger 13.7 liter fuel tank जुन चाहिँ KTM Moto 3 रेसबाट एकदमै धेरै इन्स्पायर्ड रहेको छ। Larger fuel tank भनेपछि this bike has a longer travel range compared to other sports bike. And unlike other KTM models,
RC200 मा चाहिँ अन्डरबेली एक्जस्ट पनि हामीले देख्न सक्छौँ। र KTM RC को यो नयाँ भर्जनमा इन्जिन र परफर्मेन्समा हल्का चेन्जेस र इम्प्रुभमेन्ट्सहरू पनि देखिएको छ। It gets the same 199.5cc liquid-cooled single-cylinder engine with BS6 emission norms. त्यही भएर it continues to produce a maximum power of 25 PS at 10,000 RPM and a peak torque of 19.5 Nm at 8,000 RPM. Power र torque figure unchanged रहे पनि यो नयाँ मोडलमा almost 40% larger airbox install गरिएको छ। यो एयरबक्सले चाहिँ बाइकको रेस्पोन्सिभनेस इन्क्रिज गरिएको छ। It also comes with BOSCH fuel injection technology, जुनले टु व्हीलरलाई फ्युल एफिसिएन्ट, इकोनोमिक र साथसाथै डिजिटल्ली इन्टेलिजेन्ट बनाउँदछ। इन एडिसन, यो नयाँ मोडलमा कर्भ रेडिएटर छ जुनले बेटर कुलिङ, इम्प्रुभड एयरफ्लोलाई कम्बाइन गरेर बाइकलाई अप्टिमल परफर्मेन्स टेम्परेचर प्रोभाइड गर्दछ। र रेस ट्र्याक डिएनए भएको यो बाइकले स्पिडलाई आफ्नो टप प्रायोरिटी राखिएको छ। दिस बाइकको मोटर कम्स विथ 6-speed gear box along with weight multi-disc clutch which is also similar to Benelli 180S जुन चाहिँ हामीले आफ्नो प्रिभियस भिडियोमा रिभ्यू गरेका थियौँ। यो फिचर्सले गरेर RC200 जस्तो स्पोर्ट्स बाइकलाई म्यासिभ एक्सेलरेसन दिन एकदमै हेल्प हुन्छ। र यो बाइकको टप स्पिड भने 142 km/h रहेको छ। र प्रिभियस मोडलहरू भन्दा ट्याङ्की इन्लार्ज भए तापनि यो बाइकको माइलेज भने एप्रोक्सिमेटली 35 km/L मात्र रहेको छ। र अरू स्ट्रेन्थको स्पोर्ट्स बाइकहरूले पनि कम्तीमा पनि 40 देखि 45 km/L दिएको हामीले देख्न सक्छौँ। र यो बाइकको फ्युल ट्याङ्क क्यापेसिटी बढे जस्तै यो बाइकले चाहिँ माइलेज पनि बढाएको भए चाहिँ RC200 लाई चाहिँ कुनै पनि एन्ट्री लेभल स्पोर्ट्स बाइकले बिट गर्न सक्दैन थियो। रिगार्डलेस अफ दिस फ्याक्ट, this bike can perform like a beast as it races from 0 to 100 kilometers in just 9.92 seconds. Previous model भन्दा यो बाइकको फ्रेमवर्क भने एकदमै अल्ट्रालाइट राखिएको छ, as it almost saves 1.5 kg from its curb weight, which is now 151 kgs. र यो बाइकको फ्रेम चाहिँ स्पिड टेबल्स फ्रेम हो जुनले चाहिँ हाई स्टेबिलिटीको साथसाथै राइडरलाई फिल पनि दिन्छ। बाइकको सस्पेन्सन सिस्टमको कुरा गर्न पर्दा चाहिँ इट युजेस अ WP एपेक्स बिग पिस्टन, अपसाइड डाउन फ्रन्ट फोर्क एन्ड रियर सेक्सनमा WP एपेक्स सब एब्जर्बर युज गर्दछ। यो दुईटाको कम्बिनेसन along with its revised settingsले चाहिँ एकदमै इम्प्रुभ स्पोर्टियर राइडरको फिल दिन्छ। RC200 को brakes are equipped with the 4-piston fixed caliper 320 mm को front disc brakes र 1-piston fixed caliber 230 mm को rear disc brakes. It does come with a dual-channel ABS र most importantly, the bike comes with a Supermoto ABS. यो फिचरले बाइकको रियर एन्डको ABS ब्रेकिङ सिस्टम फङ्सनलाई डिसइन्गेज गराउन सक्दछ। यो मोडले चाहिँ राइडरलाई हार्ड ब्रेकिङ फ्रिडम दिन्छ विदाउट कम्प्रोमाइजिङ अन सेफ्टी, which helps rider to apply more brake pressure when cornering or trail braking. र अरू इम्प्रुभमेन्टको कुरा गर्नु पर्दा दिस बाइक has 17 inches lighter and stronger alloy tubeless wheels. And because of this reason, this bike has a better and improved handling techniques जसले चाहिँ यो बाइकलाई चाहिँ स्ट्रिट ड्युरेबल र क्विक ट्र्याक टर्नर पनि बनाउँदछ। रेसिङ ट्र्याक डिएनए भएको यो स्ट्रिट बिस्ट इज अ कम्प्लिट प्याकेज अफ पावर, ग्राफिक्स, स्टाइल, एनर्जी एन्ड मोर। मेड स्पेसिफिकली फर रेसिङ एन्ड स्ट्रिट्स, यो बाइक भने स्पोर्टी राइडर्सहरूलाई बनाइएको र स्ट्रिट राइडर्सहरूलाई पनि इक्वली सपोर्ट गर्दछ। And this bike is priced at 6,47,900 rupees, which is on the premium and the expensive side as well. सर्भिस चार्जेस र मेन्टेनेन्स कस्ट एक्सेप्टेबल लेभलमा रहेको भएर यो मार्केटमा भएको अरू स्पोर्ट्स बाइकहरूमध्ये गुड फिचर्स फर द अमाउन्टमा पर्न सक्दछ। र KTM RC200 नेपालमा भने डार्क गल्भानो र सिल्भर मेटालिक कलर्समा अभाइलेबल रहेको छ। र यो बाइक स्पेशली स्पोर्टी राइडर्सहरूलाई बनेको भएर रेसिङ जायन्टमा हुनुपर्ने सबै फिचर्सहरू यो बाइकमा मजाले भरिएको छ। Well, that's it for today's video. I hope you guys liked our review on the KTM RC200. र यदि तपाईलाई यो बाइकलाई लिएर कुनै पनि क्वेशन्सहरू छ भने कमेन्ट सेक्सनमा मजाले कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईहरुलाई अरू टु व्हीलर्सको बारे रिभ्यू हेर्न छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। So before you go, do visit us on our website www.nepalywheels.com for more detailed information and review of other two-wheelers that we do on this channel. And also do follow us on our social media handles @Nepali Wheels. This is me, your host, Kiro Stapit, signing off for now. Until then, take care, ride safe, and keep exploring.